दर्शकबिन तपाईलाई फेरि स्वागत छ। हामी एनटिभी कोहलपुरको बिहानी प्रस्तुति अन्तर्गत अब हामी बिहानी संवाद सेगमेन्टमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहने गर्दछ। आज श्री कृष्ण जन्माष्टमी विशेष रूपमा मनाइन्छ। हामी हिन्दू धर्मावलम्बीहरूले खास गरी यसलाई अलि बढी महत्त्व दिन्छौँ। यसको महिमाको विषयमा कुराकानी गर्नेछौँ। आज हामी धर्म संस्कृतिको महत्त्व र यसले सामाजिक सद्भावमा पुर्याइरहेको योगदानको विषयमा पनि चर्चा गर्नेछौँ। आध्यात्मिकता के हो, यो किन आवश्यक छ, धर्मसँग आध्यात्मिक चिन्तनको चाहिँ कस्तो खालको सम्बन्ध रहन्छ, मान्छे आध्यात्मिक हुन जरुरी छ कि छैन, अहिलेको यो युगमा यस्तै विषयमा कुराकानी गर्नेछौँ। र अनि पछिल्लो समय संस्कृततर्फको मोहको विवेचना पनि गर्ने प्रयत्न हुनेछ आजको संवादमा। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ यी विविध सन्दर्भसँग कुराकानी गर्नका लागि आचार्य श्री विमल चन्द्र दाहालज्यूलाई। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्छु, त्यसपछि संवादको श्रृङ्खला सुरु हुनेछ। स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम आरामै छ। अब कृष्ण जन्माष्टमीको महिमाको कुराकानी गर्दैछौँ। यहाँको आबद्धताका हिसाबले महामती प्राणनाथ संस्कृत विद्यापीठ काठमाडौँमा छ, त्यसमा आबद्ध भएर एउटा खालको मिसन भन्नुभएको छ तपाईँहरूले। संस्कृतको जुन अवस्था छ अहिले, यो अवस्थालाई बदल्नका लागि भनौँ, खास गरी त्यो मिसन आरम्भ गर्नुभएको छ। सबैभन्दा पहिले यी सबै कुराहरू बुझ्नका लागि चाहिँ मान्छे आध्यात्मिक हुनुपर्छ होला हो? मान्छे आध्यात्मिक हुनुपर्छ। अध्यात्म नै मनुष्यको वास्तवमा लक्ष्य हो भनेर हामी मान्दछौँ। किनभने प्रत्येक मान्छे जुनसुकै क्षेत्रबाट पनि समाजमा आज खुसीका लागि दौडेको छ। उसलाई चाहिएको छ खुसी, मजा, र मजाको उत्कर्षमा छ आत्यन्तिक सुख। यस्तो खुसी जो एकैछिनमा नसकियोस्, होइन? त आज मनुष्यहरू संसारमा विभिन्न वस्तु पदार्थ, खानेकुरा, लाउने कुरा, घुम्ने कुराहरूमा खुसी आनन्द खोजिरहेका छन्। यो खुसी आनन्द एकैछिनमा फेरि सकिहाल्छ। आज एउटा कुरो मिल्यो, भोलि फेरि दुखी छ। कहीँ घुम्न गयो, एकछिन सुखी छ, घर आइसक्दा फेरि रोइहाल्छ। त यो किन हुँदैछ? कसले खुसी खोज्दैछ र खुसी कहाँ छ? अध्यात्मको मुद्दा नै यही हो, हेर्नुहोस्। हो त अहिले हामी बाहिर इन्द्रियद्वारा, शरीरद्वारा खुसी खोजेकोमा यसको केन्द्रमा मन छ। हो, मन नै माया हो। शास्त्रले भन्छ मन नै अविद्याद्वारा कार्य गर्छ र मनले गर्दा नै जीव बन्धनमा छ, दुःखमा छ। त मनलाई पनि जसले सञ्चालन गर्छ त्यो चेतना हो अथवा आत्मा हो भनौँ त्यसलाई। हो, र तपाईको मूल स्वरूप, तपाईको मूल स्थिति भनेको त्यो चेतना, त्यो चैतन्य हो। र त्यसको अनुभूति बेगर तपाईलाई कुनै सुख नै वास्तवमा हुँदैन। बाहिर देखिएका बजारका सुखहरू भनेका ती छद्म हुन्, ती नितान्त माइक हुन्। त्यो सानो बाबुलाई आकाशमा उसले हेलिकप्टर देखेर रोयो, हामीले 200 रुपियाँमा एउटा प्लास्टिकको किनेर दिउँ, त्यो खुसी भयो। त्यो कति बेर खुसी हुन्छ? जबसम्म उसले यो वास्तविक हेलिकप्टर होइन रहेछ भन्ने बुझ्दैन। त्यस्तै प्रकारले संसारको विषय वासनामा, सांसारिक वस्तु पदार्थमा जीव त्यति बेरै खुसी हुन्छ जबसम्म उसले सत्य खुसीको अलिकति छनक पाउँदैन। त्यसकारणले केही व्यक्ति को मात्रै लागि अध्यात्म होइन, अध्यात्म नै जीवन हो। ओके, मैले यो प्रश्न चाहिँ आरम्भमा किन गरेँ भने श्रीकृष्ण जन्माष्टमी पर्व आज परेको छ, विशेष दिन छ। हुन त कोहलपुरमा तपाईँ आइरहेपछि केही दिन अगाडिदेखि जन्माष्टमीको यो माहौल चाहिँ चलिरहेको छ। यो यसको महिमा बुझ्नका लागि मान्छे आध्यात्मिक हुनुपर्छ कि पर्दैन? धर्मलाई भनौँ न आत्मसात गर्नका लागि मान्छे आध्यात्मिक हुनुपर्छ कि पर्दैन? ठिकै छ, तपाईँको प्रश्नमा धर्म र अध्यात्म अलग हो कि जस्तो देखियो, होइन? ठिकै छ, यसलाई ल्याउँ। हामीले सामान्य रूपमा धर्म भन्दछौँ। धर्म भन्दा चाहिँ हाम्रा संस्कारहरूलाई लिँदा रहेछौँ। जस्तो आज कृष्ण जन्माष्टमी हो, आज म व्रत बस्छु, होइन? अनि आज स्नान गर्छु, आज विशेष भोजन अथवा सात्विक भोजन गर्छु। साउनको महिना पनि भर्खरै सकियो। सोमबारलाई चाहिँ अलिकति विशेष मानेर व्रत बस्छु, विशेष पहेँलो लुगा लगाउँछु, तिलक लगाउँछु। हामीले यसैलाई धर्म भन्दा रहेछौँ, बाहिर देखिएका हाम्रा एक्टिभिटीहरूलाई नै। र हाम्रो शास्त्रले धर्म माने के भन्छ भन्दा, धर्म भनेको सत्य हो, सत्यको अवस्थिति
अथवा परमको अनुभूतिको अवस्था नै धार्मिक अवस्था हो। तर यी संस्कृति पक्षहरू चाहिँ धर्ममा जानको लागि, अध्यात्ममा जानका लागि यी उपासनाहरू चाहिँ सोपान हुन्, आधार हुन्, खुड्किलाहरू गर्न सक्न। अब मन्दिर गयो र गुरुसँग भेट भयो, गुरुसँग संवाद भयो र अध्यात्मको बारेमा केही जान्यो हो, र त्यस कारणले धार्मिक मान्छे सबै आध्यात्मिकै हुनुपर्छ। कुनै पनि जीवलाई के कुरा स्पष्ट हो भने परमलाई नजानिकन, सत्यको अनुभूति नगरिकन कोही सुखी नै हुन सक्दैन। बजारमा हामी के मान्छौँ भने यी केही साधु भनिएकाहरू होइन, केही साधकहरू भनिएकाहरू चाहिँ यसरी जप गरेर, यात्रा गरेर, शास्त्र पढेर सुखी हुन खोज्दा रहेछन्। हामी चाहिँ होटल गएर, घुम्न गएर, गीत गाएर पनि सुखी हुन्छौँ। हामी भएको एउटै हो जस्तो भ्रम छ नि त बजारमा, होइन? तर त्यो नितान्त मार्गै अलग छ त्यहाँनिर है। र अलिकति जोडेँ, त्यो साधुले साधनाको उत्कर्षमा जुन सुखानुभूति गर्छ त्यो चाहिँ घुम्न जानेलाई पनि जरुरी छ। अहिले घुम्दैछ, भोलि उसले आउनै पर्छ। हजुर, ठाउँ त त्यही हो। ठाउँ त त्यही हो। ओके, अब अलिकति कृष्ण जन्माष्टमीको महिमाको कुरा गरौँ न। हाम्रा हुन त 33 कोटी देवता भनेर भन्छौँ होइन। अलिकता कहिले कुन भगवान्लाई मान्ने, कसैले कुन भगवान्लाई मान्ने। अब आज कृष्णलाई विशेष मान्ने भक्तजनहरूको आज विशेष दिन हो। खास गरी कति राम्रो प्रश्न गर्नु। किन चाहिँ यो भगवान पनि विभेद गर्नुपर्ने, कसैले शिवलाई मान्नुपर्ने, कसैले कृष्णलाई मान्नुपर्ने, कहिले शिवरात्रिलाई महत्त्व दिनुपर्ने, कसैले चाहिँ कृष्ण जन्माष्टमीलाई महत्त्व दिनुपर्ने, यसको लजिक चाहिँ के हो? राम्रो र यो व्यवहारिक प्रश्न हो। कति राम्रो, खुसी लाग्यो मलाई। भगवान वास्तवमा एकै हो, भगवान अनेक हुनुहुन्न। हाम्रो वेदले भन्छ एकम एव अद्वितीयम ब्रह्म, त्यो ब्रह्म एक छ। फेरि हेर्दा त अनेक देखिन्छ। के बुझ्न जरुरी रहेछ भन्दा भगवान अथवा परमात्मा र देवी देवताहरू, विभूतिहरू, बुझ्नुभयो नि? यो दुईटा चिज अलग रहेछ, बुझ्नुभयो नि? जस्तो भगवान त भगवानले भन्नुभयो, कृष्णले गीतामा भन्नुभयो, ममैवांशो जीवलोके जीवभूत सनातन, मेरै अंशहरू हुन् सारा चराचर जीवलोक जगत। यो सृष्टि पनि मैद्वारा हुँदैछ, मेरै अधीनमा छ। कृष्णले गीतामा भन्नुभयो, गीता सर्वप्रमाणिक ग्रन्थ हो। हाम्रो सनातन परम्परामा र आज विश्वले नै मानेको छ यो, होइन? सर्गाणाम आदि अन्तश्च मध्यम चैवाहम अर्जुन, अध्यात्म विद्या विद्यानाम वाद प्रवदतामहम भन्दा कृष्णले सृष्टिको आदि, जब यो संसारै बनिएको थिएन, 5 तत्त्व छैन, देवी देवताहरू छैनन्, त्रिगुण छैन, महाप्रकृति छैन, त्यतिखेर म छु। सर्गाणाम आदि, सृष्टिको अन्तमा जब यो सब विनाश हुन्छ र पनि म हुन्छु। र मध्य, अहिले चाहिँ मध्य अवस्था हो, न तपाईँ र म पनि छौँ, हाम्रो टिभी च्यानल छ, विश्व छ, देवी देवताहरू छन्, होइन? के बुझौँ त अब समग्रमा भन्दा परमात्मा भनेको मूल शक्ति हो। जस्तो एउटा देशमा हेर्दा राष्ट्रपति या प्रधानमन्त्री मूल हुन्छ, अनि देवी देवताहरू भनेका चाहिँ ब्युरोक्रेसी जस्तो कर्मचारीहरू हुन्। त्यो राज्यलाई सञ्चालन गरेका, भगवानले नियुक्त गरेका, सृष्टिमा कार्य गर्ने उनीहरू कार्यकर्ताहरू हुन्। भने मनुष्य चाहिँ मर्त्यलोकमा बसेर उसले कर्म गर्दछ, सेवाग्राही नै हो मनुष्य चाहिँ। र ती देवी देवताहरू पनि सबै परमात्माका अधीनमा हुन्छन्। र देवी देवताहरूको माध्यमद्वारा चित्त शुद्धि गरेर, साधना गरेर मनुष्यले परमात्मा कृष्णलाई नै खोज्नुपर्ने हो। तर देवी देवतासँग चाहिँ उपासना गरेर विभिन्न सकाम कर्महरू, फल, वरदान माग्नतिर मनुष्य अल्मलियो। र अलिकति यहाँ के क्लियर गरिहाल्यौँ भने हामीले धर्मको नाममा जो व्रत गर्छौँ, उपासना गर्छौँ, वरदानहरू माग्दछौँ, त्यो वरदानहरू मागेर प्राप्त गर्ने उपभोक्ता को हो? फाइनल उपभोक्ता त शरीर हो नि, मन हो नि, हो? जब कुनै पनि क्रिया र एक्टिभिटीको उपभोक्ता शरीर र मन बन्छ भने त्यो लौकिक कर्म नै हो,
त्यो लोक धर्म नै हो। जब मेरो उपासनाको मेरो साधनाको साध्य तत्त्व कृष्ण हुन्छ तब मात्रै अध्यात्म कर्म हुन्छ, आध्यात्मिक कर्म हुन्छ। त यो नबुझेकाले हामीले अब हामी वरदान भाकलमै क्षणिक सुखमै अल्मलिहाल्छौँ। पाउनु पर्यो, हामी परमतिर जानै बढ्नै चाहँदैनौँ। एउटा लड्डु दियो खुसी भएर फर्किहाल्छौँ हामी। हेर्नुहोस् त लड्डु त एकछिनमा सकिन्छ, मलाई यस्तो दिनुहोस् गुरुदेव कि म कहिल्यै पनि फेरि फेरि मागिरहनु नपरोस्। र आम जनमानसमा चाहिँ यो साधनामा नबढेका कारणले गर्दा र हामीलाई शरीर संसार व्यवहारले किचेको छ, हामीलाई फुर्सद छैन, हामी जहिले भ्याउँदिनौँ भन्ने हाम्रो मनमा लागिरहेको छ। त्यस कारणले हामीभित्र हाम्रो सनातन परम्परामा भएका यस्ता गुह्यतम कुराहरू आज ओझेलमा परिरहेका। त्यहाँनिर म एकछिनपछि फेरि आउँछु। मैले यो सन्दर्भसँग जोडिएको भएर कसैले शिवरात्रि कसैले कृष्ण जन्माष्टमीलाई बढी महत्त्व दिनुको लजिक चाहिँ के हो भनेर सोधेँ। तपाईँले चाहिँ परमात्मा एउटै हो, त्यहाँ मुनि भगवान भनेर हामीले जसलाई भनिरहेका छौँ उहाँहरू चाहिँ कार्यकर्ता, हामी उहाँहरूको उपासना। ब्रह्मा विष्णु महेश पनि अक्षरातीत कृष्णकै परमात्मा श्री कृष्णकै कार्यकर्ताहरू हुनुहुन्छ। भगवानलाई यो मान्ने सन्दर्भमा अघि तपाईँले भने जस्तै कि व्रत बस्ने कुरा भयो, अर्को चाहिँ भाकल गर्ने परिपाटी पनि छ। घुस दिन जरुरी छ भगवानलाई? एकदमै जरुरी छैन। त्यो तपाईँले भगवानलाई दिएको पनि होइन हो, त्यो तपाईँले आफ्नै लागि गरेको हो। भगवानलाई कुनै घुस दिनु पर्दैन। भगवानले गीतामा स्पष्ट भन्नुभएको छ त, कुनै विशेष वस्तु गरिन्छ नि पूजाआजामा, कसैलाई रातै हुनुपर्ने, कसैलाई पहेँलै हुनुपर्ने इत्यादि लोक धर्ममा यो संस्कृति अन्तर्गत पर्दछ। भगवानको भनाइ के छ भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। चाहे फुल पात पानी जेसुकै मलाई दियोस् तर त्यसले मलाई भक्तिपूर्वक दियोस्, अथवा भक्ति चाहिँ केन्द्रमा रह्यो। किनभने पत्र पुष्प फल पानी तपाईँकै होइन, त्यो त भगवानकै हो। व्रतसँग यसको के सम्बन्ध रहन्छ? जस्तो कृष्ण जन्माष्टमीका दिन पनि कतिपय मान्छेहरू व्रत बस्ने गर्दछन्। व्रत भनेको कस्तो भने यी सत्कर्महरू चित्त शुद्धिका लागि हुन्। हाम्रो मनमा कति खालका विचारहरू भावनाहरू आएका छन्, यो व्यवहारिक कुरा हो व्रत भनेको। अब जस्तो तपाईँले बिहानै उठेर नुहाउनु हो, नुहाउँदै पनि निकै फ्रेस भयो हो कि होइन? आज चाहिँ म अब जहिल्यै म आज बिहानै कहाँ कुद्थेँ, के कर्म गर्थेँ, त्यतापट्टिको मेरो ध्यान हुन्थ्यो होइन। आज चाहिँ कृष्ण जन्माष्टमी हो, म व्रत बस्छु भन्ने तपाईँले निर्णय गरेपछि तपाईँको मनमा कृष्ण भावनाको अभिवृद्धि हुन थाल्यो नि त। तपाईँ अलिकति भए पनि कृष्णमय बन्नुभयो। तपाईँ हिजो झनक्क रिसाउनुहुन्थ्यो, कुनै कुराको तत्काल प्रतिक्रिया गर्नुहुन्थ्यो भने आज म व्रतमा छु, कसैले केही मुद्दा ल्यायो भने पनि भरे कुरा गरौँ अथवा भोलि कुरा गरौँ, तपाईँमा धैर्यता आइगयो हो कि होइन? अनि तपाईँले व्रतमा तपाईँको जुन रेगुलर मेनु चेन्ज गर्नुभयो होइन, तपाईँको मेनुमा तामसी भोजन पनि थियो होला हो कि होइन? त्यसलाई तपाईँले निषेध गरेर सात्विक अन्न अथवा सात्विक फलाहार गर्नुभयो। अब तपाईँको जवाब चाहिँ ठ्याक्क यो के भन्छ साइन्टिफिक लजिकतर्फ गयो। मेरो चाहिँ आशय धार्मिक कुरा चाहिँ के छ यसमा भन्ने कुरा। धर्म नै यही हो, धर्म माने परमको प्राप्ति, बुझ्नु भएन? धर्मलाई तपाईँको बुझाइमा रूढिवाद भन्ने पो बुझेँ बरु मैले होइन। धर्म कहिल्यै रूढिवाद होइन। त्यहाँनिर पनि म आउँदैछु। त्यसो होइन भने हामी यो जातीय रूपमा गरिने विभेदलाई चाहिँ कसरी हेर्ने? त्यो मनुष्यले सृजना गरेको हो, शास्त्रमा त्यसको कुनै पनि समर्थन छैन। जस्तो भगवानले एउटा समाचार आयो, त्यो समाचारले चाहिँ दलित भएकै कारणले गर्दा संस्कृत विद्यापीठमा भर्ना हुन पाएनन् ती विद्यार्थीहरू। लामो बहस तरङ्ग भयो संसार क्षेत्रमा, प्रचार प्रसार भयो। मैले पनि त्यो सुने, कति राम्रो मुद्दा उठ्यो। आज मलाई साह्रै खुसी लाग्यो। भगवानले ममै वांशो जीव लोके, अघि पनि मैले भने मेरै अंश जीव हो भनेपछि जीव र भगवानमा के फरक भयो? यो बोधमा कोही जाति छ? जाति त केवल मनुष्य छ। अब कुनै व्यक्तिले हेर्नु है, एउटा तपाईँभित्र परम चेतना छ, त्यसको बाहिर तपाईँको मन छ। म ब्राह्मण, म क्षेत्री, म अध्यक्ष, म मन्त्री भन्ने यी सबै मान्यताहरू मनको हो, यो आत्मिक मान्यता होइन। र जगत जीव मनद्वारा सञ्चालित भएकोले गर्दा
द्वन्द्व गर्छ, झगडा गर्छ, भोग गर्छ, यी सबै कसले यी कुरा उठायो नि सर, त्यो व्यक्तिको मानसिक कुराहरू हुन्। यो धर्मका, यो शास्त्रका कुरा होइनन्। अब तपाईँ धर्मको कुरो गर्नुहुन्छ भने, विद्यापीठको कुरो गर्नुहुन्छ भने, हाम्रो महामती प्राणनाथ त्यहाँ हामी जाँदै पनि छौँ। हाम्रो विद्यापीठमा अहिले पनि यता बर्दियातिरकै चौधरी विद्यार्थीहरू अध्ययन गरिरहेछन् प्राकशास्त्रीमा। तपाईँहरू अध्ययन गर्न आउन सक्नुहुन्छ, स्वागत छ। हाम्रो चाबैलमा हाम्रो विद्यापीठ छ, त्यहाँनिर म फेरि जान्छु। म यहीँनिर आउँछु है, जातीय विभेदको कुरा जुन हामी गरिराखेका छौँ, धार्मिक भेदभाव भन्छौँ। अरू म प्रश्न गर्न चाहन्छु यसलाई। धार्मिक विभेद धर्मले गर्दैन हो। जस्तै तपाईँहरू धर्ममा अहिले हाम्रो कथास्थलीमै आउनुभयो भने, हाम्रो के हो सनातन धर्मको मान्यता भने, मनुष्य कर्मले ब्राह्मण बन्ने हो क्या। जन्मना जायते शूद्रो कर्मणा द्विज उच्यते, वेद पाठी भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। जन्मिदा त शूद्रै जन्मिन्छ अथवा पशु नै जन्मिन्छ। कर्म संस्कारले, शास्त्र अध्ययन गर्नाले, दया करुणा अहिंसालाई आफूभित्र भर्नाले हो, वेदाध्ययन गर्नाले त्यो विप्र बन्छ। अनि जब त्यसले परमात्माको परमको खोजी गर्छ, त्यो ब्राह्मण बन्छ। यो कर्मले हुने कुरा हो, जातले हुँदैन। जस्तो म विमल दाहाललाई ब्राह्मण भएँ म अहिले बजारको मान्यता अनुसार। अब मानव मेरो छोरो बढ्यो, त्यसले अब मेरो संस्कारलाई अस्वीकार गरेर उसले यदि कुसंस्कारमा गयो, दारू मदिरामा गयो भनेदेखि त्यो सर्वथा ब्राह्मण होइन। बुझ्नु भएन? यो चाहिँ जातीय विभेद होइन, यो चाहिँ कर्मको वर्गीकरण हो। ओके, अब अलिकति म यसलाई थप्न चाहेँ, समयको सीमा पनि होला। जस्तो कर्ममा वर्गीकरण नितान्त जरुरी छ। जस्तो तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, उहाँले खिच्दै हुनुहुन्छ, तपाईँलाई चेन्ज गरिदिइसक्दा काम बिग्रिन्छ नि हो। कर्मको विभाजन दक्षताको आधारमा थियो हिजो, तर मूर्ख मनुष्यहरूले कतिपय स्वार्थी मानसिकतामा कारणले गर्दाखेरि यसैलाई बजारमा जातीयता भनेर फैलाइयो र आम जनता पनि आफ्नो खोज अनुसन्धान, शास्त्रले चाहिँ के भन्दैछ त, गीतामा चाहिँ भगवानले के भन्नुभएको छ भनेर खोजिदिएनन्। दुःखको कुरो चाहिँ त्यो भयो। हामीले मूल कुरो हेरेनौँ। अदालतको कठघरामा उभिँदा गीता छोएर कसम खायौँ, भित्र लेखेको चिज चाहिँ के छ भन्ने कुरा त्यति हेर्दैको भए त सञ्च भइहाल्थ्यो नि। भगवानले सब जीव मेरो हो भनिदिइसकेपछि सकिएन। अब थोरै अलिकता यो विभिन्न समयमा यस्ता कार्यक्रमहरू भइरहेका हुन्छन् जहाँ प्रवचनका कार्यक्रमहरू भइरहेका हुन्छन्। म आज कृष्ण जन्माष्टमी भएका कारणले गर्दा खास गरी प्रणामी त्यो एउटा वर्गलाई मात्र म कुरा गर्छु है। अहिले एकछिन तपाईँसँग संवाद गर्दै गर्दाखेरि कण्ठी धारण गर्नुहुन्छ उहाँहरूले होइन, तर यो अब यदि हामी धार्मिक भेदभाव गर्दैनौँ भने उहाँले कण्ठी नलगाएको मान्छेले दिएको पानी किन नखाने? मलाई दिनुहोस् न, म खाइहाल्छु नि। कसैले खाएन भने त्यो व्यक्तिगत कुरा हो। अघि पनि मैले धार्मिक अनुशासन भन्ने चिज चाहिँ अहिले हामीसँग अलिक कमजोर हुँदै गयो। यस्तो पानी किन नखाने भन्ने कुरो चाहिँ कस्तो हो भने, तपाईँ आइसियुमा हुनुहुन्छ हो, तपाईँलाई भेट्न 5 जना बिमारी आए, 5 जना मान्छे आए हो, तपाईँ छिर्न चाहनुभयो, तपाईँलाई रोके डाक्टरले। अब तपाईँले त्यहाँ भन्नुभयो तिमीहरूले विभेद गर्छौ, मलाई भित्र छिर्न दिँदैनौ, तिमीहरूले मेरो मानवता, मेरो स्वतन्त्रतामा हनन गर्यौ भनेर तपाईँले उत्पात गर्नु कति प्रासङ्गिक छ? बुझ्नुभयो? तपाईँको कुरा बुझेँ। मेरो प्रश्नको आशय चाहिँ अलि फरक थियो। फेरि अब म क्लियर गर्दैछु। त्यस्तै निश्चित साधनामा र निश्चित दायरामा रहँदा मेरै घरकैले दिएको पनि मैले लिदिनँ हो। तर अब जब क्याजुअल्ली हामी आउँदाखेरि म कहाँ खान्छु भने जहाँ सात्विकता छ हो, सात्विक चाहिँ हुनु पर्यो। अब त खा भन्दा अब यहाँ ननभेज पकाइरहेछ, यहाँ मलाई खा भन्दा म कुनै हालतमा खान्न नि, त्यहाँ म जान्न पनि। तर मान्छे जातले वर्णले जुनसुकै होस्, तर मान्छे सात्विक छ हो भने त्यो सर्व त्यो स्वीकार्य छ नि। मेरो आशय चाहिँ कहाँनिर थियो भने, पहिला धार्मिक यस्ता मान्यताहरू थिए जसले चाहिँ समाजलाई अनुशासनको दायरामा बाँधिदिएको थियो। जस्तो जेठाजु र बुहारीको सम्बन्धलाई होइन एउटा बन्धन क्रिएट गर्नका लागि यसलाई यसो नहेर्नुपर्ने, नबोल्नुपर्ने, यसलाई यसो भन्नुपर्छ सर, हामीले यसबाट धर्म शब्द झिक्नुपर्छ। यसलाई धार्मिक मान्यता भन्नै मिल्दैन, यो लौकिक मान्यता हो।
र यसलाई अलिकति सांस्कृतिक मान्यतासम्म भन्नुहुन्छ सक्नुहुन्छ र संस्कृति र लोकधर्म चाहिँ गाउँै विषय अलग हुन्छन् क्या उ त्यो पहाडको डाँडाको भित्तोको गाउँमा एउटा परम्परा छ उ त्यहाँ अर्को छ हो फलानु वर्गमा अर्को छ झापामा एउटा छ विराटनगरमा एउटा छ लाहानमा आउँदा अर्को छ काठमाडौँमा अर्को छ कोलपुर यो लौकिक मान्यता तीको स्थानीय मनुष्यले बनाउँछ यो शास्त्रले बनाउँदैन ओके शास्त्रले त एकत्वको कुरो गर्छ यो म तपाईँसँग यो कुरा गर्नुको एउटा अर्को कारण पनि के थियो भने आज तपाईँ कोहलपुरमा यो एउटा भनौँ न प्रवचनको कार्यक्रम चलिरहेको छ त्यहाँ धेरै भक्तजनहरू जानुहुन्छ र हाम्रो दर्शकहरूले पनि यो कुरा थाहा पाइराख्नु जरुरी छ कति मान्छे नास्तिक भइसक्नु भएको छ अहिले धर्मलाई नमान्ने पनि भइसक्नु भएको छ यो धर्मले सामाजिक सद्भाव कायम गर्नका लागि कति ठुलो भूमिका निर्वाह गर्छ भन्ने ज्वलन्त उदाहरण त नेपालगञ्ज नै छ एउटा होइन विभिन्न धर्म समुदायका मान्छेहरू हुनुहुन्छ सद्भावको सहर बनाउने अभियान चाहिँ नेपालगञ्जमा चलिराखेको छ अहिले पनि त्यस्तै छ अब जाउँ अलिकता संस्कृत मोहतर्फ तपाईँले संस्कृतमा बोल्नुहुन्छ त्यही उमेर समूहको अर्को एकजना मान्छेले त्यो कुरा बुझ्दैन संस्कृतको भाषा चाहिँ बुझ्दैन हाम्रो ब्रान्डिङ भएन कि हामीले बुझाउन सकेनौँ के भयो भने अब यहाँ धेरै कुरा आउँछन् सर यो मुद्दा चलाएपछि जस्तो संस्कृत भाषा संस्कृत गुरुकुलहरू हाम्रो शिक्षालयलाई त जबरजस्ती हप्काएर थर्काएर बन्द गरियो नि ६२-६३ मा हो कि होइन हाम्रो विद्यालयमा स्कुलमा पढाइ भइरहेको थियो अनि हप्काएरै बन्द गराइदिने अनि मान्छेले संस्कृत पढाइनन् अधार्मिक भए भन्ने यो कतिसम्म युक्तिसङ्गत कुरा हो कि होइन विदेशी दलालहरूका पैसा खाएर आज युरोपियन युनियनद्वारा सञ्चालित भएर अथवा विभिन्न विदेशी एजेन्टद्वारा सञ्चालित भएर आफ्नो देशको धर्म संस्कृति संस्कृत परम्परालाई लात्तले दिएर दारू र मदिराले नुहाएर अनि यो देशलाई शान्ति बनाउँछु यो देशमा अमन चयन गर्छु भन्न कुनै हालतमा सम्भव छैन र हामी के गर्नुपर्छ भन्दा म विमल दाहालले मात्रै गरेर भएन हजुरले पनि अब म पनि मेरो संस्कृत पढ्छु संस्कृत सबैको हो र अर्को कुरो के हो भन्दा यो संस्कृत वैदिक संस्कृत जो छ नि यसको उत्पत्ति थलो नै नेपाल हो आज विश्वको धरोहर ऋग्वेदका मन्त्रहरू नै हाम्रो नेपालको हिमालबाट अवतीर्ण भइरहेका छन् अवतरित भइरहेका छन् हो अग्निमीले पुरोहितम जन्यस्य देव मृत्युजम होतारम रत्नधातमम अनि हाम्रो संस्कृत हाम्रो साधना परम्परा आज विश्वका मान्छे फ्रस्ट्रेट भएर आत्महत्या गरेर भारततर्फ नेपालतर्फ फर्केर आउँदैछन् अङ्ग्रेजहरू आज अमेरिका जर्मनी युरोपमा विश्वविद्यालयहरूले संस्कृत पढाइरहेछन् स्कुलमा अनिवार्य संस्कृत गराइसके हो कि होइन भारतका गल्ली गल्लीमा काठमाडौँका गल्ली गल्लीमा हेरौँ साधनालय आउँदो हेरौँ अङ्ग्रेजहरू विद्यार्थी भएर आइसके भने हामीमा चाहिँ के गरिएछ हामी गोर्खेहरूमा चाहिँ भन्दा हामीलाई नियोजित रूपमा वैचारिक दास बनाइएछ हामीमा दास मानसिकताको विकास भयो र अङ्ग्रेजले भनेको राम्रो हो अङ्ग्रेजले बोलेको र अङ्ग्रेजले रिसर्च गरेको चाहिँ ठिक हो हामीसँग जे छ त्यो चाहिँ खोइ के हो आफूलाई बुझ्नै चाहेनौँ अनि अर्काको दास गर्ने प्रवृत्ति हाम्रै गोर्खे बाबुआमाले तिरेको फीले गुन्द्रुक र ढिँडो खाएर गोर्खामा अध्ययन गरेर हामी विदेशीका गुलाम भइरहेका रहेछौँ यो कुरो सोच्न जरुरी छ र यो कुरो सोचिसक्दा सारा झगडाको कारण के छ त भन्दा यही भोगवादी प्रवृत्ति हो भोगवादी प्रवृत्तिको केन्द्रमा मन छ त्यसको समाधान भनेको आध्यात्मिक प्रवृत्ति चेतनाको विकासमा समग्र संस्कृत साहित्य त्यसमा पनि विशेष गरेर आध्यात्मिक भगवद् गीता उपनिषद ब्रह्मसूत्र आदि गरेका भक्ति ज्ञान साहित्यहरू छन् र संस्कृतद्वारा यो ज्ञान परम्पराको र अलिकति जोडेँ संस्कृत भन्ने बित्तिकै हाम्रो चाहिँ कर्मकाण्ड पुजारी रातो चन्दन यसो घन्टी बजाउने यो संस्कृत एउटा समुद्र हो भने सर एक थोपा पनि यो होइन क्या बुझ्नु भएन संस्कृत त जीवन हो तर यो हाम्रो संस्कार यसलाई नै हामीले संस्कृत मान्यौँ त्यहाँ के लेखेको छ हो भनेर हामीले पल्टाएर हेरेनौँ आज कति हामीलाई थाहा छ उपनिषदहरू हाम्रा के छन् तपाईँले उपनिषदको बारेमा सुन्नु भएको छ जबकि हाम्रो सनातन धर्मको केन्द्रमा उपनिषद छ ज्ञान परम्परा छ कर्मकाण्ड त अत्यन्तै बेसिक कुरा हो नुहाइ धुवाइ गर्ने कसरी खाने कसरी बोल्ने कसरी हिँड्ने भन्ने कुराहरू बेसिक
कुराहरू सिकाउने साधन हो कर्मकाण्ड भनेको त त्यो सिकिसकेपछि जस्तो तपाईँ ठिक पर्नुभयो, नुहाउनुभयो, लुगा गर्नु, केस गर्नुभयो, गाडीमा चढेर अफिस आउनुभयो, यो त धर्म भएन। अब आएर तपाईँ यहाँ के बोल्नुहुन्छ त्यो चाहिँ तपाईँको धर्म हो नि त। त्यस्तै हामीले जप तप इत्यादि सबै थोक गऱ्यौँ, त्यो गरेर अब के गर्छु, के को ध्यान चिन्तन गर्छु, कुन बोधलाई हासिल गर्छु, त्यो चाहिँ धर्म थियो। तर दुर्भाग्यवश हामीलाई नै फुर्सद भएन होला, हामीले त्यसलाई बुझ्नै चाहेनौँ, हामीले हाम्रै उपेक्षा गऱ्यौँ। गीतामा भगवानले भन्नुहुन्छ आफूले आफ्नो उद्धार नगरुन्जेलसम्म कुनै दोस्रो व्यक्तिले, कुनै विदेशीले तपाईँलाई कहिल्यै उद्धार गर्नेवाला छैन। उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। तपाईँको बन्धु, तपाईँको मित्र, शत्रु तपाईँ नै हो। तपाईँ नै तपाईँको ग्रन्थ पल्टाउनुहुन्न अनि के गर्नु? समस्या त्यहाँ छ। अब हामी अलिकता यो तपाईँहरूको अभियानको कुरा गरौँ न। महामती प्राणनाथ संस्कृत विद्यापीठ काठमाडौँमा यो भर्खरै मैले बोलिसकेको कुरो, यो दुःख, यो पीडा हाम्रो समाजमा भयो र यसलाई कसरी चिर्ने भन्दा अब हामीले यो देशमा ठाउँ ठाउँमा, नगर नगरमा हाम्रो संस्कृत शिक्षा परम्परालाई भगवद् गीता केन्द्रहरू सञ्चालित हुन्, उपनिषदका शिक्षाहरू प्रदान गरियोस्। त्यस्तो केन्द्रहरू सञ्चालन नगरिकन उपाय छैन भन्ने उद्देश्यले संस्कृतको पुनर्जागरणको लागि, सनातन धर्मको पुनर्जागरणको लागि, कृष्ण तत्त्वको बोधको पुनर्जागरणको लागि अब हामीले संस्कृत कार्य गर्नुपर्छ भन्ने उद्देश्यले कृष्ण प्रणामी समाजका अग्रज महानुभावहरूद्वारा हाम्रो कृष्ण प्रणामी समाजको शैक्षिक काम गर्ने एउटा गुठी संस्था छ, मङ्गल शैक्षिक विकास गुठी। र मङ्गल शैक्षिक विकास गुठीको प्रस्तावमा वर्तमान हाम्रो राधाकृष्ण सेवा संस्था चावहिलमा अवस्थित राधाकृष्ण सेवा संस्था र मङ्गल शैक्षिक विकास गुठीको सहकार्यमा हामीले महामती प्राणनाथ संस्कृत विद्यापीठ नेपाल संस्कृत विश्वविद्यालयबाट अनुमति लिएर आरम्भ गऱ्यौँ र जसमा हामीले सबैलाई आह्वान गऱ्यौँ। र यहाँ प्राकशास्त्री अहिले हाम्रो पढाइ भइरहेको छ। कक्षा 12 उत्तीर्ण गरेका कुनै पनि विषयमा, विज्ञान होस् चाहे यता आर्ट्स होस्, जुनसुकै म्यानेजमेन्ट होस्, जुनसुकै विषयमा 12 उत्तीर्ण गरेका विद्यार्थीलाई हामीले लिएर र वार्षिक रूपमा 10 जनालाई चाहिँ आवास र भोजनको निःशुल्क व्यवस्था हेर्नुहोस्। त्यो खर्च गुठीले नै गर्छ, संस्कृतका लागि गरेको खर्च हो त्यो। त्यसमा तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ र सबै महानुभावहरूले संस्कृत कार्यलाई जगेर्ना गर्नुपर्छ। संस्कृत हाम्रो प्राण हो, बुझ्नुभयो नि? तपाईँको शरीर भौतिकता हो, बजारमा भएका अन्य विविध विद्याहरू हुन् भने तपाईँको आत्मा संस्कृत हो। आत्मा नै नरहे देहको के प्रयोजन छ? लगेर जलाइदिइहाल्छन् नि, हो कि होइन? हाम्रो शिक्षाबाट जब संस्कृत हराइदियो हामी त भस्म भयौँ, सुक्यौँ सर। हाम्रो जरो त मर्यो त हो। त्यो जरोलाई, रुखलाई हरियाली बनाउन त जरोमा पानी हाल्नु पर्यो होला नि। र हामीले संस्कृतलाई पुनर्जागरण जबसम्म गराउँदैनौँ, जबसम्म युवा सर्कलले संस्कृत पढ्दैन, अहिले त बुढा बाजे हजुरआमाहरू माइजूहरूले यसो आएर पूजापाठी गर्नेलाई त्यसैलाई संस्कृत अथवा त्यसैलाई धर्म भनेको कस्तो विडम्बना भइदियो। बुझाइ धेरै बदल्नु पर्ने छ। र आजको प्रत्येक युवाले हेर्नुहोस्, अब यसको सम्भावना देशमा के रहन्छ त्यो पनि म जोड्न चाहन्छु। अब आज हाम्रो प्रत्येक युवा अधिकांश केही विशेष पोस्टमा होलान्, अधिकांश हाम्रा युवाहरू जम्मा कक्षा 12 सकेर सट्टै अस्ट्रेलिया अमेरिका जाने र अङ्ग्रेजको दास बन्ने हो। निम्न कोटिका कर्ममा नै अधिकांश छन्, यो कुरो स्पष्ट छ। केही बाहेक मैले सुरुमै भने त हामी के गर्न सक्छौँ भन्दा हाम्रो यो देश धरतीको वरदान हिमाल छ, पहाड छ, अनि मुनि अलिकति तराई छ। प्रत्येक डाँडा हाम्रो चाहिँ मेडिटेसन सेन्टर बन्न सक्छ क्या सर। प्रत्येक हाम्रा जङ्गलका औषधिहरूलाई हामीले चिनेर चाहिँ प्रयोग गर्न सक्नुपर्छ। र प्रत्येक नेपाली युवाहरूले संस्कृत पढेर, गीता पढेर, उपनिषद पढेर तत्त्वज्ञानको व्याख्यान गरे भने विश्वभरिका दुखी मान्छेहरू यहाँ डलर खर्च गरेर आएर यहाँ बसेर त्यो ज्ञानलाई सिक्छन्, बुझ्नु भएन? तर हामीले हाम्रो ज्ञानलाई पुनर्जागरण गरेर सिकाउनै सकेनौँ। आज हामी 1-2 जना बोल्ने मान्छेको फुर्सद छैन,
हो कि होइन? कुनै पनि वक्ताको यहाँ हामीलाई 1000 जना संस्कृतका कार्यकर्ताहरू चाहिरहेको छ, यत्रो स्कोप छ। आज मान्छेले के स्कोप छ भन्छ नि, संस्कृत पढेर के हुन्छ? संस्कृत पढेर सबभन्दा बेसी थोक हुन्छ। हेर्नुहोस्, आजसम्म संस्कृत पढेको कुनै पनि मान्छे भोको छैन। 15वटै मन्त्र जानु भने पनि त्यसले गरी खायो। हेर्नुहोस्, र यसभित्र भएको ज्ञान विज्ञानलाई तत्त्वमीमांसा गर्न सक्यो भने त त्यो त माथि गइगयो। हेर्नुहोस्, र संस्कृत पढेर शास्त्री आचार्य भनेको हजुरले पनि सुन्नु भएको छ, मलाई अघि आचार्य भन्नुभयो। शास्त्री भनेको ब्याचलर लेभल हो। शास्त्री पढेको विद्यार्थीले लोकसेवा आयोगमा भिडेर अधिकृत पनि हुन सक्छ। बुझ्नु भएन? त्यो चाहिँ पण्डितै मात्रै हुन्छ भन्ने होइन। आम बुझाइ चाहिँ खास गरी जजमानी गर्ने बिग्रियो। जजमानी गर्न त 2 महिना यसो सिके पुगिगयो। यो एकाडेमिक एजुकेसनसँग शास्त्री आचार्यसँग यो क्षेत्रको दर्शन साहित्यको विज्ञ बन्ने हो। शास्त्रीले अब आचार्य गएर सचिव उपसचिव हुन पायो, त्यो एउटा अप्सन रह्यो। अनि अब म साधक भएर धर्म क्षेत्रमै लाग्छु भन्न पनि पायो। अब शिक्षा क्षेत्रमा पनि जान पायो, यता निजामती क्षेत्रमा जान पायो। हरेक क्षेत्रमा संस्कृत त झन् बहुआयामिक छ एउटा कुरो। अर्को कुरो निशुल्क छ। आज तपाईँले जम्मा ब्याचलर मास्टर गर्दा गर्दा मोटामोटी कम्तीमा टियुमै पढे पनि सामान्य सब्जेक्ट लिए पनि 2-5 लाख रुपियाँ तपाईँको सकिन्छ कम्तीमा है। अब तपाईँले अब प्राविधिकतिर जानुभयो भने त तपाईँको करोडसम्मका खर्चहरू छन् भने तपाईँको पैसै खर्च नभइकन तपाईँले आचार्य गर्नु हो। जबकि आचार्य गरेको छात्रको यति बेसी विकल्प छ रोजगारका। हामीलाई 1000 जना मान्छे रोजगारमा चाहिरहेछ, मान्छे छैनन्। अनि सबै युवाले पढ्नुपर्ने संस्कृत होइन हो कि होइन? यो बुझाइको कमीले गर्दा आज हामी पछि छौँ। र प्रत्येक युवालाई संस्कृत पढाएर यो देशलाई नै साधनालय बनाएर विश्वभरिका दुखी मनुष्यहरूलाई ल्याएर यहाँ शान्ति प्रदान गर्ने राष्ट्र बनाउन सकिन्छ कि भन्ने उद्देश्यले मङ्गल शैक्षिक विकास गुठीले, राधाकृष्ण संस्थाले विद्यापीठको आरम्भ गर्यो। अब छिट्टै नै हामी यो देशभरि विभिन्न ठाउँमा गुरुकुलहरू, अब हाम्रो उच्च शिक्षा भयो +2 पासलाई हामी लिन्छौँ भने फिडर गुरुकुलको रूपमा अब हामी स्कुल लेभलको गुरुकुलहरू पनि छिटै सञ्चालन गर्दैछौँ। ओके, अब जाँदा जाँदै फेरि त्यही रूढिवादी भन्ने शब्द पनि प्रयोग हुन सक्छ यसमा। किन भन्दाखेरि हामी अहिले सुदूरपश्चिम र कर्णाली प्रदेश जुन छ, हामी लुम्बिनीमा बसेर ब्रोडकास्ट भइरहे पनि हाम्रो क्षेत्र भनेको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम छ। यो क्षेत्रको एउटा विकराल समस्याका रूपमा रहेको छाउपडी प्रथा छ, जसलाई उन्मूलन गर्नुपर्छ भनेर लागिराखेको पाइन्छ। धार्मिक दृष्टिकोणले यसमा धारणा व्यक्त गर्नु पर्यो भने चाहिँ के भन्न सकिन्छ? धार्मिक दृष्टिकोणले शौचको कुरा हो, त्यति मात्रै हो। यो विभेद गर्नुपर्ने कुरा छैन, आवश्यकतै छैन। जस्तै तपाईँलाई ज्वरो आइसक्दा घरमा अलिक पर राखिन्छ नि, रुगा लागिसक्दा सर्छ है भन्ने छ नि। त्यस्तै हिजोको जमानामा शौचको व्यवस्थामा अब आजको जसरी सेनिटरी प्याडहरू महिलाहरूले प्रयोग गर्न सक्छन् हिजो थिएन हो कि होइन? रक्तस्राव हुन्थ्यो, सबैतिर फैलिन्थ्यो होला, गनाउँथ्यो होला। त्यस कारणले गर्दा अलिक पर अथवा घरको अलिक पल्लो कोठामा राखे होला होइन? त्यही कुरोलाई बढाउँदै अब अतिवादी फटाहरू त जाइछन्। हेर्नुहोस्, यिनीहरूले परै गोठै बनाएर राखिदिए। हेर्नुहोस्, त्यो नितान्त जरुरी छैन। कुरा मात्र शौचको हो, सरसफाइको कुराहरू हो। र सरसफाइपूर्वक छाउ भएको महिलाले नित्य स्नान गरेर घरमै बस्न मिल्छ होइन, व्यवस्थित रूपमा। र उसलाई कमजोरी पनि भएको हुन्छ शारीरिक रूपमा, यो त बायोलोजिकल कुरा हो। र काम नगर, विश्राम गर, फलफुल खाऊ, दुध पान गर, र काम नगरी घरमै आराम गरेर बस्नु, यो कुनै इस्यु नै होइन। यो नितान्त शारीरिक कुरो हो, यो एउटा प्राकृतिक कुरो हो। र यसको केन्द्र भनेको शौचका कुरा मात्रै हुन्। सरसफाइ अघि मैले भने नि, आइसियु र बाहिर जस्तो, इमर्जेन्सी र ओपिडी जस्तै मान्नुहोस् तपाईँ यसलाई। हस्, हुन्छ। यो बिहानको समय छोटो भएको कारणले गर्दा धेरै कुराहरू गर्न सकिएन। एकदम संक्षिप्तमा थोरै छुने मात्रै कुरा भयो। एकदमै डिप बहस हुन सकेन आजको कार्यक्रममा। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि श्रीकृष्ण जन्माष्टमीको अवसरमा धेरै शुभकामना छ। हवस्, हजुरलाई पनि शुभकामना। र समग्र हाम्रा देशवासी र विदेशमा पनि हाम्रो यो च्यानलहरू देखिएला र देश विदेशमा रहनुहुने सम्पूर्ण सनातन धर्मावलम्बीहरूलाई कृष्ण जन्माष्टमीको शुभकामना। एक दिन अष्टमीमा व्रत बस्नु मात्रै कृष्णलाई मान्नु होइन,
हामीले अनिवार्य रूपमा भगवद् गीता पढ्ने र अक्षरातीत कृष्ण तत्त्वलाई जान्ने कोसिस गर्नुपर्छ र यसमा लागौँ भन्ने शुभकामना दिन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आजका लागि यो बिहानी प्रस्तुति अन्तर्गतको बिहानी संवादसँगै शुभ बिहानीलाई नै बिट मार्नुपर्ने बेला भएको छ। आज हामीले बिहानी संवादमा आचार्य श्री विमल चन्द्र दाहालज्यूसँग संवाद गऱ्यौँ। श्रीकृष्ण जन्माष्टमीलाई केन्द्रमा राख्यौँ, तर अन्य विविध विषयमा कुराकानी भयो। पक्कै पनि अहिलेको यो बसाइ तपाईँका निम्ति पनि निकै नै ज्ञानवर्धक भयो होला भन्ने विश्वास लिँदै यो सम्पूर्ण कार्यक्रमलाई यहाँनिर बिट मार्दै पुरुषोत्तम सापकोटा तपाईँका बीचबाट ओझेलिने अनुमति चाहन्छु। अब केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।